मशहूर डायरी का आवर्ली बुलेटिन इंटरनेशनल डायरी। कन्क्लेभको दोस्रो दिन विभिन्न विषयमा छलफल हुँदै सातै प्रदेशका मुख्यमन्त्रीबीच अन्तर्क्रिया जारी। जलविद्युत आयोजनाहरूको निर्माण कार्यमा ढिलाइ गर्ने कम्पनीसँगको ठेक्का सम्झौता खारेज गर्ने ऊर्जा मन्त्री पुनको भनाई। आगामी चैतभित्रै सोभियो निर्वाचन सम्पन्न गर्नुपर्ने शिक्षा मन्त्री पोखरेलको जिकिर। विद्रोहीसँगको भिडन्तमा भारत प्रशासित जम्मू काश्मीरमा भारतीय सेनाका मेजर सहित चारजनाको मृत्यु, मुठभेड जारी। र धनगढीलाई 39 रनले पराजित गर्दै रूपन्देही च्यालेन्जर्स जीपीएल क्रिकेटको प्लेअफमा अत्तरियाद्वारा विराटनगर सामु 149 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। कान्तिपुर कन्क्लेभको दोस्रो दिन आज विभिन्न शीर्षकमा छलफल भएका छन्। आर्थिक क्षेत्रका हरेक पक्ष र सम्भावनाको खोजी कान्तिपुर कन्क्लेभमा आज 8 फरक विषयमा सम्बन्धित क्षेत्रका विज्ञले धारणा राख्ने क्रम सकिएको छ। अहिले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग कान्तिपुर दैनिकका प्रधान सम्पादक नारायण वाग्लेको छलफल जारी छ। कन्क्लेभको अन्तिम सत्रलाई मुख्यमन्त्रीसँग मुखामुख नाम दिइएको छ। छलफलमा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टबाहेक अन्य सबै प्रदेशका मुख्यमन्त्रीहरूको सहभागिता छ। प्रदेश वार्षिकोत्सवको कार्यक्रम परेकाले उहाँ कन्क्लेभमा अनुपस्थित हुनुभएको हो। कन्क्लेभको दोस्रो तथा अन्तिम दिन आज नेपाल फर्केर के पाइन्छ र पुरुषको दाँजोमा महिला कहिले विश्व समुदायमा नेपालको उपस्थिति, विदेशमा सिकौँ नेपालमा अभ्यास गरौँ, सूचना प्रविधिमा नेपाल लगायतका सत्र सम्पन्न भइसकेका छन्। दोस्रो दिनका सबै सत्र रेडियो कान्तिपुरले प्रत्यक्ष प्रसारण गरिरहेको छ। ऊर्जा मन्त्री वर्षमान पुलले कुनै पनि जलविद्युत आयोजना निर्माणमा ढिलाइ गर्नेको ठेक्का सम्झौता खारेज गरिने बताउनु भएको छ। कुनै पनि आयोजनामा ढिलाइ गर्ने कम्पनीलाई समस्या समाधानमा सहयोग गर्ने र त्यसो हुन नसके ठेक्का प्रक्रिया नै खारेज गर्नेसम्मको कदम चालिने उहाँको भनाइ थियो। प्रतिनिधि सभामा सांसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पुलले आयोजना निर्माणमा हुने ढिलाइप्रति सरकार गम्भीर रहेको बताउनुभयो। विगतमा ढिलो भएका आयोजनाहरूलाई ढिलो भएका कारणहरू पत्ता लगाएर त्यसको निवारण गर्ने, यदि ढिलो भएर पनि सम्पन्न हुनेछ भने खारेज गर्ने, त्यसलाई केही सहजीकरण गरेर सम्पन्न हुन्छ भने त्यसलाई सम्पन्न गर्ने गरी सकारात्मक सोचका साथ काम गरिरहेको छ। त्यसै मान्य सदस्यलाई म के विश्वास दिलाउन चाहन्छु भने 74 सुरु भएको हामी 76 सम्पन्न हुँदा 2 सामान्यतया स्टडीमा वातावरणीय अध्ययनको लागि 18 दुई वर्षसम्म लाग्ने गर्दछ। हामी सबैलाई थाहा छ, हाम्रो कानुनले त्यसो भन्छ। त्यसो गर्दा यो सबै ड्रिलिङका कामहरू, अरू कामहरू, जियोलोजिकल हाइड्रोलोजिकल जो सबै कामहरू भइरहेको छ, यसबाट समयभित्रै हामी यो सम्पन्न गर्छौँ सर्वे। त्यसपछि मैले अघि बताए कि हामीलाई पैसाको जरुरत अथवा लगानीको जरुरत पर्छ, त्यसपछिका अरू प्रक्रियालाई पनि हामी तरारका साथ अगाडि बढाउने म विश्वास दिलाउन चाहन्छु। ऊर्जा मन्त्रीले आयोजना छनौट गर्दा तदारुकता देखाउने, बजेट विनियोजनपछि भने तदारुकता नदेखिने समस्या वा निवारण हुने दावी गर्नुभयो। बैठकमा सांसदहरू रामबहादुर विष्ट, प्रेम सुवाल, दिव्य मणि अधिकारी लगायतले आयोजनाहरू समयमै सम्पन्न नहुने प्रवृत्तिबारे प्रश्न उठाएका थिए। विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन केन्द्रीय निर्वाचन समन्वय एवं निरीक्षण समिति घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालयकी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीको संयोजकत्वमा 7 कार्य समितिको नावावली सार्वजनिक गरिएको हो। त्रिविको क्यालेन्डर अनुसार फागुन 14 गतिभित्र सोभियो निर्वाचन गर्नुपर्ने व्यवस्था छ। सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न दबाब दिन त्रिभुवन विश्वविद्यालय घेराउ गर्न पुगेका सत्तारूढ नेकपा निकट अनेरा सोभियो र अनेरा सोभियो क्रान्तिकारीको घेराउ कार्यक्रममै सो समितिको नावावली सार्वजनिक गरिएको हो। दुवै सङ्गठनहरूले हिजो सोभियो निर्वाचनको मिति तोक्न माग गर्दै सङ्घर्षका कार्यक्रम घोषणा गरेका थिए। उपकुलपति कार्यालय घेराउ गरेका दुवै विद्यार्थी सङ्गठनहरूले एक साताभित्र निर्वाचनको मिति घोषणा गर्न माग गरेका छन्। नेपाल विद्यार्थी सङ्घ आबद्ध नेताहरूले नयाँ गठन हुने तदर्थ समितिमा 32 उमेर हद लागू गर्न माओपार्टी नेपाली कङ्ग्रेसको ध्यान आकर्षण गराएका छन्। राजधानीको प्रदर्शनी मार्गस्थित वाल्मिकी क्याम्पसमा पत्रकार सम्मेलन गरेर निवर्तमान महामन्त्री कुन्दनराज काफ्रेले विधानमा रहेको व्यवस्था अनुसार नै तदर्थ समिति गठन गर्न
माग गर्नुभयो। उमेर हद कायम नगरी तदर्थ समिति गठन भए समानान्तर कमिटी गठन गर्ने चेतावनी उहाँले दिनुभयो। नेवी संघको 21 बढी जिल्ला अधिवेशन सम्पन्न भइसकेको अवस्थामा माओपार्टीले हठातमा केन्द्रीय समिति विघटन गरेको उहाँको आरोप थियो। कुनै एक व्यक्ति विशेषलाई नेतृत्वमा आउनबाट रोक्नका लागि सिङ्गो पार्टी नै लागेको आरोप पनि काफ्रेले लगाउनुभयो। फरक प्रसङ्गमा उहाँले अब गठन हुने तदर्थ समितिलाई 6 महिनाभित्र महाधिवेशन गर्ने म्यान्डेट दिनुपर्ने बताउनुभयो। त्यसका लागि माओपार्टीले मार्ग प्रशस्त गर्नुपर्नेमा उहाँको जोड थियो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आगामी चैतभित्र सुबियो निर्वाचन सम्पन्न गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले नयाँ शैक्षिक सत्र प्रभावित नबनाउने गरी चैतमै सुबियो निर्वाचन सम्पन्न गर्न आग्रह गर्नुभएको हो। चैत भित्रमा सोभियो चुनाव गराइसकौँ, सहमति गरौँ यसमा। चैत पछाडि वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भएको कारणले शैक्षिक सत्रलाई प्रभावित गर्ने गरी नजाउँ। सांसद ढिला सङ्गौलाको प्रारम्भिक बाल शिक्षा क्षेत्रमा गुणस्तर कायम गर्न के गर्नुहुन्छ भन्ने प्रश्नमा मन्त्री पोखरेलले यस क्षेत्रका सहजकर्ताको सेवा सुविधा नबढाएसम्म गुणस्तर वृद्धि नहुने भन्दै 13 महिनाको तलब उपलब्ध गराउने व्यवस्था गरिएको बताउनुभयो। बाल विकास कक्षा विद्यालयको संरचनामा गएकाले प्रति विद्यार्थी 500 का दरले रकम उपलब्ध गराएको उहाँको भनाइ थियो। चाडपर्व खर्च समेत स्थानीय तह मार्फत पठाइसकिएको उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलको बैठक आगामी बिहिबार बस्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास पालटरमा आज बसेको सचिवालय बैठकले कार्यदलको संयुक्त बैठक बस्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलले प्रतिवेदन बुझाएपछि सचिवालय बैठक बसेको थियो। एकीकरण प्रक्रिया टुङ्गोमा पुग्न नसकेपछि नेता कार्यकर्तामा असन्तुष्टि बढेसँगै नेकपाले तत्काल टुङ्ग्याएर प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। कार्यदलले जनवर्गीय तथा स्थानीय तहमा एकीकरणको खाका तयार पार्नुका साथै नेतृत्वबारे सिफारिस गरेको थियो। शीर्ष नेताहरूको चाहना अनुसार विभिन्न क्षेत्रमा नेतृत्वको सिफारिस भएपछि व्यवस्थापनमा समस्या भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू काश्मीरमा विद्रोहीसँग भएको मुठभेडमा भारतीय सेनाका एक मेजर सहित 4 जनाको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार पुलवा जिल्लाको पिङ्गलेनामा विद्रोही लडाकु र सेनाबीच रातभर गोली हानाहान भएको थियो। पिङ्गलेनामा विद्रोही लडाकुहरू लुकेर बसेको सूचनापछि सो क्षेत्रमा सेना परिचालित भएको थियो। मध्यरातबाटै जारी मुठभेडमा बिहानसम्म चलेको थियो। अब खेल प्रसङ्ग। रुसलान धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा सिवाईसी अत्तरियाले दिएको 149 रनको लक्ष्य पछ्याएको विराटनगरले औसत प्रदर्शन गरेको छ। विराटनगरले पहिलो ओभरमा ओपनर असद पठानलाई 13 रनमा गुमाएको छ। यो समाचार तयार पार्दासम्म विराटनगर 3 ओभरमा 1 विकेटको क्षतिमा 24 रन बनाएर खेल्दैछ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 148 रन जोडेको थियो। अत्तरियाका जयकिशन कोलसावालाले 51 रनको योगदान दिँदा सन्नी पटेल 61 रनमा अभिजित रहे। यसैबीच रूपन्देही च्यालेन्जर्स डिपिएलको प्लेअफमा प्रवेश गरेको छ। समूहको आफ्नो अन्तिम खेलमा धनगढी स्टार्सलाई 39 रनले हराउँदै रूपन्देहीले प्लेअफमा स्थान बनाएको हो। रूपन्देहीले दिएको 107 रनको चुनौती पछ्याएको धनगढी 6 बल अगावै 67 रनमा समेटियो। पवन सराफले 15 रन बनाएको धनगढीको इनिङ्समा सोमपाल कामीले 11 र सन्दीप रजालीले 10 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। हुस्सुका कारण 15 ओभरमा छुट्याएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 106 रनको योगफल तयार पारेको थियो। सुमित महर्जनले 33, विनोद भण्डारीले 24 र बाबर हायतले 19 रन बनाएको रूपन्देहीको इनिङ्समा अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। धनगढीका पवन सराफले 3, सोमपाल कामी र विपिन खत्रीले समान 2 तथा आमिर हायत र रोहन मुस्ताफाले समान 1 विकेट लिए। योसँगै डिफेन्डिङ च्याम्पियन धनगढी स्टार्सले तेस्रो संस्करण जितविहीन रूपमा टुङ्ग्याएको छ। 5 खेलबाट 6 अङ्क जोडेको रूपन्देही तालिकाको दोस्रो स्थानमा उक्लदै प्लेअफमा प्रवेश गरेको हो। हस्त, कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अब हामी काठमाडौँमा जारी कान्तिपुर कन्क्लेभको प्रत्यक्ष प्रसारणतर्फ यहाँहरूलाई पुनः जोड्नेछौँ। अहिले भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।